वान अफ यू गुड मर्निङ फ्रम दक्षिण काली होटल काठमाडौँ बस पार्कमा हैन। अनि यो चाहिँ दोस्रो दिन हो। पहिलो दिनमा हामीहरू झापादेखि इलामदेखि यहाँसम्म आएको थियौँ। त्यो भ्लग हेर्नु भएको छैन भने त्यो हेरेर आउन पनि सक्नुहुन्छ, लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। र यो चाहिँ काठमाडौँको व्यस्त सडक देख्न सकिन्छ। यो भयो हामीहरूको रिङ रोड र यता पर्छ हामीहरूको बस पार्किङ। यो तल बस पार्किङ रहेको छ, घामले गर्दा देखिएन होला। अब ड्रोन उडाउन मिल्दैन क्या अरे यहाँ। स्वयम्भू देखिँदैछ, जाइन्छ यही छ भने। र जो पनि नयाँ हुनुहुन्छ के गर्नुपर्छ अरू सुमन सर? लाइक गर्छ होला हैन, अनि सब्स्क्राइब पनि गर्नुपर्छ। बुझ्नुभयो होला सबैजनाले। र हामीहरूको यात्रा भनेको धेरै दिनको छ, जसमध्ये आज दोस्रो दिन। आज चाहिँ हामीहरू 3टा काम गर्छौँ। एउटा भनेको ल्याब टेक्निसियनको होइन लाइसेन्स रिन्यू गर्नुपर्ने, 2टा भनेको ड्रोन रेजिस्टर गर्नुपर्ने। ड्रोन रेजिस्टर गर्ने प्रक्रिया पनि म तपाईँहरूलाई विस्तारमा भनिदिन्छु आजको भ्लगमा। यदि कोहीसँग ड्रोन छ अथवा किन्नुभएको छ भने त्यसलाई रेजिस्टर गर्न आवश्यकता छ या छैन देखि लिएर गएर कसरी रेजिस्टर गर्ने, आवश्यक पर्ने कागजहरू र कहाँ जाने भन्ने कुरा सबै विस्तारमा भनिदिन्छु अहिले म बाटोमा। र भ्लगलाई हेर्दै गर्नु होला। अब भेट्दैछु म तपाईँहरूलाई बाटोमा। बाई बाई। कस्तो फिलिङ्स आइरहेको छ सर? टुरिस्ट नै जस्तो देखिरहेको छ त। कस्तो फिलिङ्स आइरहेको छ भन्नु त, नलैजाइकन। र अब चाहिँ हामी बाटा लाग्यौँ। अब जानुपर्ने छ हामीहरू सबैभन्दा पहिला बौद्ध पुगेर यो यत्रो ब्याग बोकी हिँडिएको छ होइन, टुरिस्ट जस्तो भएर। अब एकछिन चाहिँ अफिसियल मान्छे जस्तो भएर हिँड्नुपर्ने छ अब 2 दिनको लागि। 2 दिन पनि नभनौँ, काम सक्यो नि जलुन भोलि नै हिँड्छ होइन, काम सक्यो। अनि त्यही भएर यो झोलालाई बिसाएर चाहिँ अनि अफिसियल मान्छे जस्तो भएर टक्कसँगले हिँड्ने हो क्या। अहिले चाहिँ हामीहरू बौद्धदेखि भित्र छिरेर पशुपति निक्लिँदैछौँ। डुल्दैछौँ वरिपरि होइन। र यहाँबाट हामीहरू फेरि बाटो समाउँछौँ है। र यहाँबाट हामीहरू गएपछि भक्तपुर पुगेर अब यहाँ पनि होइन अलि माथिबाट चोक गेट चाबेल कटेर होइन तपाईँहरूको चाबेलपट्टिबाट आउँदाखेरि टक्कसँगले जानुपर्ने हुन्छ। कहाँसम्म भन्दा गौशालापछि सिनामङ्गल चोक। तपाईँहरू इन्टरनेसनल हामीहरूको जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यसको माथिल्लो गेटदेखि अलि तल गएपछि त्यहाँ चोक आउँछ, हो त्यो चोकबाट हो होइन। अहिले देखाइहाल्छु त्यो पनि। अहिले भने हामीहरू कहाँ जाँदैछौँ? CTEVT अफिस नै, मेडिकल CTEVT अफिस। अहिले घुरेर फेरि आउँछौँ। त्रिभुजा परेको जग्गा जमिन छ होइन, र यसैले हामीहरू 3 कुनै भनेर जानिन्छ। अनि अर्को कुरो हामी इजिली छिटै काम सकायौँ भने पहिलो नम्बरमा बाइक धुन्छौँ। बाइक धुन्छौँ काठमाडौँको महँगो पानीले। 500 लिन्छ होला हौ बाइक धोको पनि। 500 लिन्छ भन्ने यहाँ तनाव भइरहेछ। काठमाडौँभित्र 82, 83, 84, 85, 87, 88, 89, 90 परियो लाग्यो फेरि चिट किप गइङ। उतै जानु, यो बाटो गएको जानु के एउटा बाटो आउँछ ठोकिन्छ। अब चोकदेखि यहाँ आए जति जाँदा अनि लेफ्ट मोड्नु त्यहाँबाट। प्राविधिक शिक्षा त तत्कालीन के सम्बन्धित काम दर्ता सम्बन्धी सर्टिफिकेट ल्याब CTEVT अफिस गएर ल्याब टेक्निसियनको एप्लिकेसन यानि कि डिप्लोमा सर्टिफिकेटको लागि एप्लिकेसन सब्मिट गऱ्यौँ भने अब लाग्दैछौँ हामीहरू सिनामङ्गल। के को लागि? ड्रोन दर्ता गर्न। यस,
र म अघि भन्दै थिएँ होइन, ड्रोन चाहिँ कस्तो खालको साधन हो भन्दा एउटा उडाउने, जसलाई हामीहरू मिनी हेलिकप्टर अथवा एयरक्राफ्ट पनि भन्न सकिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई कुनै पनि त्यस्तो खालको कुरा चाहिँ रेजिस्टर गर्ने आवश्यकता पर्छ नेपालमा। र हामीहरूले देखेको थियौँ, हामीहरूको मनमा के छ भन्दा 250 ग्रामभन्दा कम्तीको ड्रोनलाई रेजिस्टर गर्न पर्दैन। तर त्यो युएसको रुल हो, नेपालको रुल होइन। नेपालमा आवश्यकता छ। अनि नेपालमा चाहिँ के छ त भन्दा तपाईँले उडाउने बेलामा सिभिल एभिएसन अथोरिटीबाट पार्टिकुलर एउटा पर्मिसन लिनुपर्ने, त्यो चाहिँ 2 केजीसम्म 2 केजीसम्मको ड्रोनलाई पर्दैन। त्यो मात्रै हो। रेजिस्ट्रेसन चाहिँ आवश्यकता छ। त्यो बुझिसकेपछि हामी जाँदैछौँ। कतिरका ल्याङ गर्ने ट्राफिक सरहरूलाई चाहिँ नि यता ल्याएर काम दिलाइदिनु पर्ने हो क्या। तारावालाहरू त उयो गरिरहेछन्, त्यही त। यही होइन हो, सिनामङ्गल चोक त यही हो त। बुझ्नुपर्छ। तपाईँलाई थाहा छैन? यतापट्टि हो कि यतापट्टि हो नि? यही हो उनीहरू। सो सिनामङ्गल चोक चाहिँ ठ्याक्कै यही हो होइन। यहाँदेखि यस्तो ओह्रालो झर्दा रातो कलरको बिल्डिङ, त्यो ठुलो बिल्डिङ हो, त्यो बिल्डिङ त्यही हो। कसम से त्यही हो। कसम से त्यो इन्डियन ओइल कर्पोरेसनको। र यो सट्टा आउँदो झर्रे यहाँ तल बिल्डिङ छ CAAN को। यो हो, यो परको बिल्डिङ देख्नुभयो? ल्याजा एयरपोर्ट कटिसके यो होइन क्या, सरकारी अफिस यस्तो कलरको हुन्छ। हामी गलत पसिएछ। NSPC अफिस ल्याब एसिस्टेन्टको रिन्यू गर्न दुईटैको नि टेक्निसियन। अघि एउटा गरियो, अब अर्को, यसपछि मात्रै जाने नि त भयो क्यान अफिस। यहीँ होला लाइन लाग्नुपर्ने। अब चाहिँ सबै काम सिद्ध्याएर फाइनल्ली ड्रोनको प्रोसेसका लागि र अहिले चाहिँ फाइनल्ली काठमाडौँको यो के अरे भाटभटेनी सुपर मार्केटमा, यसको अगाडि। कुन ठाउँ हो यो खासमा? भाटभटेनी नै हो क्या, हो भाटभटेनी सुपर स्टोर मार्केट भाटभटेनी। ठाउँको नाम त अर्कै हुनु पर्ने, त्यो त सुपर मार्केटमा भाटभटेनी नै हो क्या। उयो हो रहेछ के अरे नक्सल। सिधै र यो थियो हामीहरूको सिंहदरबार जाने बाटो, अथवा सिंहदरबार नै भनौँ होइन। त्यो बेलाको सो यो डेस्टिनेसन इज अन द लेफ्ट अरे होइन। यही हो हामीहरूको डेस्टिनेसन। र यहाँदेखि बाइक पार्क गरेर जान्छौँ सिभिल एभिएसन अथोरिटी अफ नेपाल। अफिस भएको कारणले सिनामङ्गल चोकका लागि प्रोसेस अगाडि गयो। भनिदिनै सिनामङ्गल खै के लाग्यो होइन, झर्छ। र अनि एउटा कुरा हामीहरूले जानेको र हामीहरूले बुझेको कुरा, सिभिल एभिएसन अथोरिटी अफ नेपाल भनेर खोज्दै आउनुभयो भने यो हेड अफिस आइने रहेछ। तपाईँहरू फ्लाइट स्ट्यान्डर्ड चार्टर ब्रान्च फ्लाइट सेफ्टी हो, त्यो चाहिँ जानुपर्ने आवश्यकता पर्ने छ सिनामङ्गल चोकमा भएको। सिनामङ्गल चोकमा भएको मैले धेरै भ्लग पनि हेरेँ, तर के चाहिँ भनेको थियो भने सिनामङ्गल चोकमा रहेको नागरिक उड्डयन प्राधिकरण भन्यो। त्यसो भन्दाखेरि चाहिँ गलत भएछ र हामीहरू खोज्दै यता पुग्यो। अघि त ठिकै थियो, अर्को काम गरौँ भन्यो, त्यसपछि मेपमा हेरेको यता देखायो अनि यता छिर्यो। तर वास्तवमा यो चाहिँ हेड अफिस रहेछ। र अब फेरि हामीहरू हेडिङ टुवर्ड्स सिनामङ्गल फ्लाइट सेफ्टी चार्टर डिपार्टमेन्ट। खाना खाइएको छैन, खाना चाहिँ खाना भ्याइएको छैन आज, त्यति चाहिँ गाह्रो छ। सबैभन्दा झ्याउ लाग्ने काम मेरै थियो, टाइम लाग्ने, त्यो सिद्धियो। अब टेन्सन छैन। सेफ्टी डिपार्टमेन्ट ल यहाँ नै ओइल निगम भयो, फ्लाइट उड्दैछन्। यही हो हामीहरूको सिनामङ्गल चोक। अब यहाँदेखि चाहिँ राइट जानुपर्ने।
ल यहाँदेखि हामी दायाँ मोड्दै नेपाल ओइल पो हो त यो त फेरि नेपाल ओइल त हो नि नेपाल ओइल त ओइलमा होइन यता भित्र हाल्नु न लिएर हिँड्नु यही भित्र रहेछ र त नदेखेर यो होइन हौ हो यो फ्लाइट सेफ्टी कन्ट्रोल देख्नु भएन खै ओ जानु न स्ट्यान्डर्ड डिपार्टमेन्ट यही त हो त हो पर यस्तो भित्र किचिक्क ठाउँमा राखेको रहेछ नि कहीँ भेटिन्छ हजुर ड्रोन दर्ताको लागि आएको थियौँ त्यो ड्रोन दर्ता त चाहिँ अनलाइन गर्नुपर्छ नि यहाँ एउटा फर्मेट छ होइन अनि यो दिन मात्रै आयो हुन्छ प्रमाणपत्र दिन चाहिँ यहाँ आउनुपर्छ हजुर ड्रोन अनलाइन क्लिक गर्ने त्यसपछि क्लिक गरेर आफ्नै क्रिएट गर्ने न्यू रेजिस्ट्रेसनमा आवश्यक कागजात अपलोड गर्ने ड्रोन दर्ताको जानकारी इमेल मार्फत ड्रोन रेजिस्ट्रेसन लिन यस कार्यालयमा आउनु होला ल सिस्टम चेन्ज भइसकेको रहेछ त अनि कति समय लाग्छ कति समयमा आउनुपर्छ कार्यालय 4 दिनमा बोलाउँथ्यो होइन अब यसमा चाहिँ 2 दिन 3 दिन त्यस्तो बोलाउँछ तपाईँ दर्ता भएको छ दिन आउनु भने चाहिँ हाम्रो यति थाहा भएको भए त हामी त काठमाडौँ कुनै पो नपर्ने रहेछ त नमस्ते हजुर हजुर ठिकै छ यो थाहा भएन नि त नत्र हामी वहीँबाट गर्थ्यौँ फेरि हामी झापादेखि आएको हो नि त टाढादेखि आयो फोटो खिच्नु भयो ए फोटो खिच्छु म भोक लागेर मान्छे फ्यान भइसक्यो मैले अफलाइन सिस्टमै बन्द गरिएको हो फोटो खिच्नु दे अब यही बोकेर हिँड्नु न दिनु भएन टिकट के हो यहाँ देखाउन ल है गाइज ल है जुन कामको लागि आयो त्यो काम चाहिँ घरबाटै बसी गर्न हुँदो रहेछ 12 घन्टा बाइक कुदाएर आएको त मतलबै भएन नि यार छ्या पनि काम कति पनि गाह्रो नहुने भयो नि केहीमा केही नै भएन सोचेको त जति दुःख गरेर आयौँ त्यति गाह्रो काम छैन रोइन रहेछ आउनै मात्रै गाह्रो रहेछ फ्लाइटमा आएको भए एकै दिनमा काम सार्सो सकेर त्यही दिन फर्किँदा नि हुने रहेछ ठिक छ त म तर फ्लाइटमा चाहिँ बाइक पनि हालेर ल्याउनु पर्थ्यो त्यति चाहिँ हो होइन कि यसो गर्नु नि त म फेरि आइहाल्नु पर्छ मेरो पनि त हप्ता दिनमा आउँछ ल ल ल जे भयो नि गरौँला न अहिले हामी कता हो अहिले हामी बौद्धगढतिर हो होइन अहिले बाटो काट्दै गरेको अवस्था जेब्रा क्रसिङ माथि रहेछ हामी गलत बाटो काट्दैछौँ यसुकै क्रसिङ होस् होइन भनेर मिल्दैन मिल्न थाहा नभएर मात्र र यहाँबाट हामी बौद्ध स्तूपको गेट प्रवेश गर्दैछौँ त्यहाँबाट आएर खाना खाएर हल्ला गरेर एकछिन होइन एकछिन सुतेर अनि अहिले बौद्ध स्तूप बसेको अवस्था एकछिन घुम्ने हो अनि त्यहाँबाट निक्लिने प्लानले Yeah, this is the one. माथि चढ्नु दिँदैन रहेछ हौ क्या हजुर Maybe. माथि नै चढ्नु नदिएपछि त के अर्थ नभर्थ गोविन्द गर्थ होइन टुडे स्पेसल ए हाम्रो अनुहार त जहिले हेऱ्यो हो यता हेर्नु पऱ्यो होइन हेर्न लायक अनुहारै छैन तपाईँको ए चुप
यो स्तूपा चाहिँ योसँग दोस्रो पटक हुन्छ परिक्रमाको प्रोसेस चलिरहेछ हैन योसँग दोस्रो पटक अब एकपटक फुल्ली अनि निक्लिन्छौँ भोलि कता कता हुन्छ हैन खास गरी पशुपति भित्र जान दिँदैन अरे कोभिडको कारणले र पनि हेरौँ कामहरू लगभग सिद्धियो एक्चुअली अब अनलाइन गर्नुपर्ने रहेछ त्यो 2-4 दिन लाग्ने रहेछ अब कसलाई पिक गर्न आउँछु त्यो पनि सोच्नै पर्छ जाँदैछ हाम्रो निरज पनि हैन लगभग 1 घन्टा पछि नेपालमा पनि यस गेटबाट बाहिर निस्किसकेको अवस्था फेरि त्यही भिडभाड सडकमा प्रस्थान गरिसकेका छौँ हामीहरू होइन हाई हाई र आजको लागि लगभग काम सक्यो अब यसपछि जाने हो अनि त्यहाँबाट खानासाना खाने सुत्ने त्यति मात्र रहेको छ त्यही भएर यस भ्लगलाई म यहाँनिर एन्ड गर्न चाहन्छु एभ्रीवानको होइन अनि साथमा के सम्झाउन चाहेँ भने मेक स्योर टु सब्सक्राइब द च्यानल होइन त सब्सक्राइब त बन्छै भन्छ है काठमाडौँको सडकभित्र हामीहरू यहाँ तो बनता ही जोर से मारो उस लाल वाला घंटी को बटन को जोर से मारो क्यार क्या छप्किँदै थियो यस्तो नि त होइन अब मान्छे हाँसिरहेछन् आफ्नो ठाउँमा छ ल यहाँदेखि म सबैजनालाई बाई बाई गुड नाइट